नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। खेलाडीको मनोबल बढाउन 13 साक सफल भएको छ। सीमित स्रोत साधन प्रशिक्षण स्थल अभावका बावजुद नेपालले जितिरहेको स्वर्ण रजत र काँस्य पदकले दिलाएको खुसी अपार छ। स्वर्णमा ह्याट्रिकदेखि कहिले जित्न नसकेको खेलमा स्वर्ण जितेर बनाएको ऐतिहासिक कीर्तिमानले 13 साक नेपालका लागि अविस्मरणीय नै बनिरहेको छ। बक्सिङमा फर्किएको खुसीले नेपालले 49 स्वर्ण जित्न सफल भएको छ। अझै पनि खेलाडीले स्वर्ण जित्ने क्रम जारी छ। उता स्विमिङमा गौरीका सिंहले 4 स्वर्ण हात पारेकी छन्। यो कीर्तिमान पनि हो। उता 9 पटक भारतसँग पराजित भएपछि नेपाली महिला फुटबल टिमकी कप्तान र एक खेलाडीले सन्यास घोषणा गरेका छन् भने मुख्य प्रशिक्षकले राजीनामा दिएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। साक खेलकुदमा नेपालको स्वर्ण संख्या 49 पुग्यो। गौरीकाको 4 स्वर्ण। बक्सिङमा पुरुषतर्फ भूपेन्द्र थापा र महिलातर्फ मिनु गुरुङले दिलाए स्वर्ण। साक खेलकुदका लागि काठमाडौँ उपत्यकाका 4 स्थानमा मेडिकल सेन्टर। 1 करोड बढी रकम खर्च। खेलाडी भन्छन् उपचारको सहज सुविधा पाइएन भन्ने मलाई थियो। त्यसपछि उता गएपछि मलाई थाहा नै भएन कहाँनिर डले भनेर। राष्ट्रिय सभाको निर्वाचन माघ 9 गते गर्न निर्वाचन आयोगको सरकारलाई प्रस्ताव। फागुन 20 गते 1/3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदै। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको निम्ति गर्ने सबै प्रक्रियाहरूमा। भोजपुर जिल्ला अस्पतालमा प्रसूति सेवा बन्द। चिकित्सक सहित कर्मचारी अभाव भएपछि सेवा सञ्चालन हुन नसकेको स्थानीयको गुनासो। अब यसरी बाहिर धरन अथवा काठमाडौँतिर लान्दै। र साग महिला फुटबलमा नेपाल रजतमा सीमित। हारपछि मुख्य प्रशिक्षक हरि खड्काद्वारा राजीनामा। कप्तान निरु थापा र मनमायाद्वारा सन्यास घोषणा। हामी निरन्तर न्युजमा छौँ। सुरुमा साग खेलकुद सम्बन्धी प्रसङ्ग। नेपालले 13 दक्षिण एसियाली खेलकुद सागमा नेपालको स्वर्ण संख्या 49 पुगेको छ। नेपालले आज बक्सिङमा 2, जुडोमा 1 र पौडीमा 1 स्वर्ण जितेको हो। क्षेत्रीय खेलकुदको यो संस्करणमा बक्सिङमा नेपालको यो 2 स्वर्ण पदक हो। आज भएको 43 केजी तौल समूह महिलातर्फ मिनु गुरुङले स्वर्ण जितेकी हुन् भने पुरुष 65 केजी तौल समूहमा भूपेन्द्र थापाले स्वर्ण जितेका हुन्। महिलातर्फ 43 केजी तौल समूहमा मिनु गुरुङले भारतको शिक्षालाई फाइनलमा 5-0 अङ्कले हराएर स्वर्ण पदक जितेकी हुन्। 20 वर्षपछि मिनुले बक्सिङमा नेपाललाई स्वर्ण दिलाउन सफल भएकी छन्। सन् 1999 8 सागपछि नेपालले बक्सिङमा स्वर्ण जित्न सकेको थिएन। त्यस्तै पुरुषतर्फ थापाले भारतीय खेलाडी मनिष कौशिकलाई पराजित गरेका थिए। उता महिला 48 केजीमा ललिता महर्जनले भारतकी श्रीनिवास कालाई मानिससँग अङ्कको आधारमा पराजित हुँदै रजतमा सीमित भएकी छिन्। नेपालको स्वर्ण संख्या 49 पुगेको छ। त्यस्तै गौरीका सिंहले आज 4 स्वर्ण पदक जितेकी छिन्। आज थप उनले 1 स्वर्ण जितेकी हुन्। उता जुडोमा पुनम श्रेष्ठले नेपाललाई स्वर्ण पदक दिलाएकी छिन्। अब हेल्थ न्युज। तेह्रौँ दक्षिण एसियाली खेलकुद साकका लागि काठमाडौँ उपत्यकाको 4 स्थानमा मेडिकल सेन्टर राखिएको छ, जसका लागि 1,55,00,000 खर्च गरिएको छ। एक रिपोर्ट। 13 दक्षिण एसियाली खेलकुदको लागि दशरथ रङ्गशालामा रहेको यो मेडिकल सेन्टर भव्य छ। कुनै सुविधा सम्पन्न अस्पताल भन्दा कम छैन यो मेडिकल सेन्टर। यो मेडिकल सेन्टर भर्खरै राष्ट्रिय खेलकुद परिषदले खडा गरेको हो। यसमा हाम्रो सेवा भने हाम्रो एउटा इमर्जेन्सी कक्ष छ। त्यसको अलावा हाम्रो ओपिडी सर्भिसेस पनि छ डेली। त्यस्तै गरी हाम्रो आफ्नै अब प्याथोलोजी ल्याब छ, आफ्नै हाम्रो डिजिटल एक्सरे छ र हाम्रो चाहिँ अलिकति आधुनिकीकरण भएको चाहिँ
फिजियोथेरापी डिपा कक्ष पनि छ। सो यी कक्षहरूले गर्दा खेलाडीहरूले चोटपटक लायो भने पनि उपचार छिटो छरितो वेबाट हुने भयो। अर्को के छ भने हामीले सबै अब ब्लड एक्सरेहरू गर्नु पऱ्यो भने हस्पिटल दौडाइराख्नु परेन, केन्द्रमै सबै चिज इन्स्टेन्टली तुरन्तै खेलाडीहरूको उपचारको व्यवस्था मिलाएका छौँ। प्रतिस्पर्धाका क्रममा भइपरि आउने स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै प्रतियोगिता स्थलमा मेडिकल टिम तैनाथ गरिन्छ। दक्षिण एसियाली खेलकुदको लागि 82 जना चिकित्सक, 55 फिजियोथेरापिस्ट र 90 जना नर्स परिचालन गरिएको छ। तर खेलाडी भने घाइते हुँदा मेडिकल टिमबाट छिटो छरितो सेवा नपाएको गुनासो गर्छन्। टुर्नी खेलको अगाडिसम्म जाँदासम्म मलाई याद छ होइन, त्यहाँसम्म मेरो थर्ड पोजिसन छ भन्ने मलाई थियो। त्यसपछि उता गएपछि मलाई थाहा नै भएन कहाँनिर ढले भनेर। नेपालको खेलाडी त्यही पनि महिला म्याराथन धाविका भइसकेपछि अहिले चाहिँ एकदम तुरुन्तै चाहिँ रेस्क्यु गर्न सकेन। त्यहाँनिर म सिभिलमै भएर पनि मैले चाहिँ उहाँलाई रेस्क्यु गरेँ। मैले आफै कोला हालेर लगेर त्यहाँ हस्पिटल पुऱ्याएँ। त्यो हस्पिटल पुगिसकेपछि त्यहाँबाट पछि त्यहाँबाट यो हस्पिटल आयौँ हामी। अनि त्यसपछि चाहिँ पछि चाहिँ सबैले सहयोग गर्नुभयो, पहिला चाहिँ यसलाई रेस्क्यु चाहिँ गर्नु भएन। सागका खेलाडीका लागि 15 एम्बुलेन्स तयारी अवस्थामा राखिँदा औषधिमा मात्र 35 लाखभन्दा बढी खर्च गरिएको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पौडी खेलाडी गौरीका सिंहले 4 स्वर्ण पदक जितेकी छन्। आज भएको 100 मिटर फ्री स्टाइलमा उनले 1 थप गर्दै एउटै दक्षिण एसियाली खेलमा सागमा 4 जित्ने कीर्तिमानी बनाएकी हुन्। गौरीकाले 100 मिटर फ्री स्टाइल 58.13 सेकेन्डमा पुरा गर्दै स्वर्ण पदक जितिन्। उनले भारतीय खेलाडी शिवाङ्गी शर्मालाई पछि पारिन्। शिवाङ्गीको समय 58.15 सेकेन्ड रह्यो। यो कीर्तिमान देशका लागि भएको सिंहले बताएकी छिन्। सागमा 4 पदक जितेर तेक्वान्दो खेलाडी दीपक विष्टले सबैभन्दा धेरै स्वर्ण जितेको कीर्तिमान बनाएका थिए। गौरीकाले दीपकसँग कीर्तिमान बराबरी गरेकी छिन्। दीपकले 4 सागबाट 4 जितेका थिए। 13 सागमा गौरीकाले 4 2 रजत र 2 काँस्य पदक जितेकी छिन्। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन माघ 9 गर्न सरकारलाई प्रस्ताव गरेको छ। आयोगले राष्ट्रिय सभाको 1/3 सदस्यको लागि चुनाव माघ 9 गर्न प्रस्ताव गरेको हो। सङ्घीय संसदले 59 19 सदस्यको कार्यकाल फागुन 20 गर्न सक्ने भएकाले चुनाव गरिदिन निर्वाचन आयोगलाई पत्र पठाएपछि आयोगले प्रस्ताव गरेको हो। माघ महिनाको पहिलो हप्ताको सेरोफेरोमा निर्वाचनको मिति तयारी गर्न, मिति तय गर्नको निम्ति सिफारिस गर्ने गरी हामीलाई सुझाव प्राप्त भएको छ र सबै राजनीतिक दलहरूले निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको निम्ति गर्ने सबै प्रक्रियाहरूमा एकदम सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 अनुसार कार्यकाल सकिनुभन्दा कम्तीमा 35 अघि चुनाव गर्नुपर्ने व्यवस्था छ। त्यसअनुसार माघ 15 चुनाव गरिसक्नुपर्ने प्रावधान छ। आयोगले ऐनमा भएको व्यवस्था अनुसार निर्वाचन प्रक्रियाको जानकारी राजनैतिक दल र सरकारलाई पठाउने तयारी गरेको छ। सङ्घीय संसदको बैठक सुरु भएको 2 पुरा भएसँगै फागुन 20 निर्वाचित 18 राष्ट्रपतिबाट मनोनित 1 कार्यकाल सकिँदैछ। राष्ट्रिय सभाका 1/3 सदस्यको म्याद फागुन 20 सकिँदैछ, अर्थात् 19 राष्ट्रिय सभा सदस्यको म्याद सकिन लागेको हो। उनीहरूको अवधि सकिनु 35 अघि नै निर्वाचन गराउनुपर्ने कानुनी व्यवस्था छ। त्यसका लागि निर्वाचन आयोगले निर्वाचन प्रक्रिया अघि बढाउने तयारी समेत गरेको छ। एक रिपोर्ट। नेपालको संविधानको धारा 86 3 राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 समाप्त हुने उल्लेख छ। राष्ट्रिय सभाको पहिलो बैठक 2074 साल फागुन 21 बसेकाले सोही मितिबाट पदावधि गणना हुन्छ। सदस्यको पद रिक्त हुने भएपछि संसद सचिवालयले निर्वाचन प्रक्रिया अगाडि बढाउन पत्राचार गरेको थियो।
निर्वाचन आयोगले कानुनी व्यवस्था अनुरूप नै सातै प्रदेशमा निर्वाचनको मिति तोक्ने बताएको छ। अहिले निर्वाचन आयोगले आवश्यक तयारी प्रारम्भ गरेको छ। त्यस क्रममा हिजो संविधान तथा कानुनविदहरूसँग हामीले छलफल गऱ्यौँ र यो निर्वाचनलाई कसरी व्यवस्थित ढङ्गले अगाडि लान सकिन्छ र केही कानुनी जटिलता विषय यो पहिले हामीले निर्वाचन गर्दा अध्यादेशबाट निर्वाचन गरेको र तदनुसार नै नियम कानुनहरू तर्जुमा गरेको हुनाले अहिले नियमावली पनि तर्जुमा गर्नुपर्ने अवस्था छ। त्यस कारण आवश्यक नियमावली तर्जुमा गर्ने, कार्यविधिहरू तयार गर्ने र निर्वाचनको कार्यक्रम तयारी गर्ने प्रक्रिया हिजोदेखि हामीले प्रारम्भ गऱ्यौँ। 59 सदस्यीय राष्ट्रिय सभामा नेकपाबाट 42, नेपाली काङ्ग्रेसबाट 13, समाजवादी पार्टी नेपालबाट 1 र राष्ट्रिय जनता पार्टीबाट 2 सदस्यले प्रतिनिधित्व गर्छन्। राष्ट्रिय सभाबाट बिदा हुने सदस्य कमला कुमारी ओली नेकपा, कालीबहादुर मल्ल नेकपा, खेमराज नेपाली नेकपा, बलराम प्रसाद बास्कोटा नेकपा, मिना बुढा नेकपा, युटोल तामाङ नेकपा, राजकुमार कुवर नेकपा, हरिचरण शिवाकोटी नेकपा, डाक्टर युवराज खतिवडा सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित सदस्य, दुर्गा प्रसाद उपाध्याय नेपाली काङ्ग्रेस, धनकुमारी खतिवडा नेपाली काङ्ग्रेस, बद्रीप्रसाद पाण्डे नेपाली काङ्ग्रेस, मुक्ता कुमारी यादव नेपाली काङ्ग्रेस, सरिता प्रसाई नेपाली काङ्ग्रेस, सुरेन्द्र राज पाण्डे नेपाली काङ्ग्रेस, रमेश प्रसाद यादव राष्ट्रिय जनता पार्टी नेपाल, बृखेश चन्द्र लाल राष्ट्रिय जनता पार्टी नेपाल, रामवृत पासवान समाजवादी पार्टी। खुल्लातर्फ 7 महिलाबाट 7, दलितबाट 2, अपाङ्ग अल्पसङ्ख्यकबाट 2 सदस्यको पदावधि सकिँदैछ। साथै सरकारको सिफारिसमा मनोनित भएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको समेत फागुन 20 पदावधि सकिने हुँदा त्यसपछिको को अर्थमन्त्री बन्ने भन्ने बारेमा पनि बहस सुरु भएको छ। संविधानको धारा 86 उपधारा 3 बमोजिम राष्ट्रिय सभा सदस्यको पदावधि कायम गर्न अपनाइने छनौट सम्बन्धी विधि अन्तर्गत गोला प्रथाद्वारा उनीहरूको पदावधि चयन गरिएको थियो। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेकपाले स्थायी कमिटिको बैठक बोलाएको छ। आज बसेको सचिवालय बैठकले मङ्सिर 29 गते स्थायी समितिको बैठक बस्ने निर्णय गरेको हो। पार्टी मुख्यालय धुम्बाराहीमा पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले केन्द्रीय आयोग र विभागको पूर्णताका लागि प्रमुख र उपप्रमुखलाई 7 महासचिव विष्णु पौडेल समक्ष प्रस्ताव पेश गर्न निर्देशन पनि दिएको छ। प्रस्ताव पेश भएपछि सचिवालयको आउँदो बैठकले केन्द्रीय आयोग र विभागलाई पूर्णता दिनेछ। सम्बन्धित पार्टी कमिटीहरूलाई समीक्षात्मक रिपोर्ट 22 गतेभित्र पठाउनु भनिएकोमा केही सम्बन्धित कमिटीहरूबाट रिपोर्ट अझै प्राप्त हुन नसकेकाले अब 5 रिपोर्ट सबै कमिटीले अनिवार्य रूपमा पठाउनु पर्ने, त्यो रिपोर्ट प्राप्त भएपछि यस सम्बन्धमा औपचारिक प्रस्ताव छलफल र निर्णयको लागि महासचिव कमरेडले अर्को बैठकमा प्रस्तुत गर्ने निर्णय गरिएको छ। नेकपाले वामदेव गौतमलाई उपाध्यक्ष बनाउने गरी विधान संशोधन गर्ने निर्णय पनि गरेको छ। समीक्षाका लागि उपनिर्वाचन भएका क्षेत्रका पार्टी कमिटीलाई प्रतिवेदन पठाउन 5 समय थपेको स्थायी कमिटी बैठकले कर्णाली प्रदेशका सचिव मायाप्रसाद शर्माले दिएको राजीनामा अस्वीकार गर्दै पूर्ववत काममा फर्किन निर्देशन दिएको छ। यस्तै बैठकले विधान संशोधनका लागि स्थायी कमिटीमा प्रस्ताव पेश गर्ने निर्णय पनि गरेको छ। नेकपाको सचिवालय बैठक मङ्सिर 25 गते पुनः बस्नेछ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको काम 2081 सालसम्ममा सम्पन्न गर्ने घोषणा गरेको छ। फास्ट ट्र्याकको पछिल्लो कार्य प्रगतिबारे जानकारी दिन आज सैनिक मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा सेनाले अबको 4 निर्माण कार्य सम्पन्न गरिने जनाएको हो। पत्रकार सम्मेलन गर्दै सेनाका प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठले कुल 72.5 लम्बाइको फास्ट ट्र्याकमा 6.41 सुरुङ, 10.2959 पुल र 55.5 सडक निर्माण हुने जानकारी दिनुभयो। द्रुत मार्गको 3 ठाउँमा सुरुङ मार्ग हुनेछ। जसअनुसार महादेव डाँडामा 3.335 किलोमिटर, धेद्रेमा 1.3
6.30 किमी र लैनडाँडामा 1.430 किलोमिटर लामो सुरुङ हुनेछ। सेनाले जटिल प्रकृतिका पुलहरूको निर्माण 2077 सुरु गरेर 2080 सक्ने जनाएको छ। अन्य पुलहरूको निर्माण 2077 सुरु गरेर 2080 पुसमा सक्ने सेनाको लक्ष्य छ। सेनाले 2078 जेठबाट सुरुङ निर्माणको काम सुरु गरेको थियो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने जुनसुकै अहोदाका व्यक्ति भए पनि छुट नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले ठुला माछा र साना माछाको प्रसङ्ग चल्ने गरेको बताउँदै भ्रष्टाचारमा संलग्न जुनसुकै व्यक्तिले पनि छुट नपाउने बताउनुभयो। राजनीतिको संरक्षणमा त्यस्ता कर्महरू हुन्छन् भने तिनीहरूले छुट नपाउने कुरामा विश्वस्त हुन उहाँले आग्रह समेत गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलको यही भनाई आजको बाइट अफ द डेमा। राजनीतिको संरक्षणमा हुने गरेका भनिएका कुनै पनि किसिमका भ्रष्टाचारजन्य कामहरूले छुट पाउने छैनन् भन्ने म उद्घोष पनि गर्न चाहन्छु। जुनसुकै तहमा रहेको राजनीतिक नेतृत्वबाट यस किसिमका दुष्कर्महरू भएका छन् भने ती चिजहरूलाई अख्तियारले आकाङ्क्षा गर्न सक्दैनन्, ती दण्डनीय हुन्छन्। कानुन न्याय तथा मानवाधिकार समितिले मुलुकी फौजदारी र देवानी संहितामा आवश्यक संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। मुलुकी संहिता र फौजदारी संहितामा गरिएको कतिपय व्यवस्था कार्यान्वयन गर्न कठिन भएको भन्दै समितिले तत्काल संशोधन प्रक्रिया अघि बढाउन सुझाएको हो। मुलुकी फौजदारी संहिता 2074 दफा 185 आत्महत्याका लागि दुरुत्साहन गर्नेलाई सजायको व्यवस्था गर्ने प्रावधानले निर अपराधीहरू पनि कानुनी कारवाहीमा परेको भन्दै थप परिभाषित गर्नुपर्ने भन्दै न्याय क्षेत्रबाटै संशोधन गर्नुपर्ने आवाज उठेको समितिले जनाएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले मुलुकी संहिता र फौजदारी संहितामा भएका केही व्यवस्था कार्यान्वयनका लागि समस्या समाधान गर्न संशोधन प्रक्रिया अघि बढाउनु पर्ने बताउनुभयो। यो मुलुकी संहिताको सन्दर्भमा चाहिँ छिट्टै नगर्दा धेरै भयो। हिजो मात्रै पनि न्यायाधीश साहब सर्वोच्चका 5-7 न्यायाधीश साहबहरूसँग भेट भएको थियो, चल्नै गाह्रो भयो। यो विधेयकमा थुप्रै ठाउँमा समस्या छन्, छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले हेरिदिनु पर्यो भन्ने कुरा आइरहेको सन्दर्भमा यसलाई निवेदन गर्छु। समितिले देवानी संहिता र एकल महिलाका विषयमा कानुनी अस्पष्टता हटाउन पनि संशोधन आवश्यक देखिएको जनाएको छ। सङ्घीय निजामती सेवा सञ्चालन सम्बन्धी विधेयकमा सांसदहरू असन्तुष्ट बनेका छन्। आज राज्य व्यवस्था समितिको बैठकमा भएको छलफलमा विधेयकमाथि सांसदहरूले असन्तुष्टि राखेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल सकिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा सोमबार भएको छलफलमा सांसदहरूले मस्यौदामा कर्मचारी समायोजन, सरुवा तथा बढुवा गर्ने विषयमा स्पष्ट व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले निश्चित समयपछि अन्तर्प्रदेश सरुवा उचित नहुने तर्क गरेका थिए। प्रदेश लोक सेवा आयोगमा नेपाली नागरिक जसले पनि भाग लिन पाउँछ, त्यसकारण त्यस्तो बेला कुनै के हुनसक्छ भने 2-3 वर्षपछि जुन न्यूनतम समय राखौँला सरुवा हुनै पर्ने, त्यति बेला कसैले माग्न चाह्यो 5-1 नम्बरको मान्छे 7 नम्बरमा यदि लोक सेवा आयोग पास गरेर स्थानीय तहमा सेवा गर्न गएको छ भने ऊ स्थानीय सेवाकै एकमा आउन फर्कन सक्ने बाटो हामीले दिइदिँदा फरक पर्दैन। स्थानीय तहमा पनि जति अहिले जसरी केन्द्रले गर्ने गरे त्यसै गरी प्रदेशलाई गर्ने अधिकार दिनुहुन्न। प्रदेशले पनि एउटा स्थानीय तहमा काम गरिरहेका कर्मचारीलाई उसलाई मन लागे बेला हटाइदिने, उसलाई मन लाग्यो भने अर्को पठाइहाल्ने भन्दा पनि त्यहाँको एउटा सहमति लिन सक्ने व्यवस्था गर्दाखेरि राम्रै हुन्छ। छलफलमा सांसद पम्फा भूषालले लिखित प्रणालीबाट कर्मचारीको बढुवा गर्ने विधिलाई हटाई कार्य सम्पादनको आधारमा बढुवा गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद झपड रावलले कर्मचारीका सेवा सुविधा खोज्ने तथा कारवाही गर्ने भन्दा पनि राम्रा कर्मचारीलाई प्रोत्साहन गर्ने व्यवस्था हुनुपर्नेमा जोड दिनुभएको थियो। समितिका सभापति तथा सांसद शशी श्रेष्ठले विधेयकमाथिको छलफल सकिएको जानकारी दिनुभयो।
लिखित प्रणालीको जो प्रमोसन प्रणाली छ हामीले अस्ति घटाएका छौँ। सकिन्छ भने मन्त्रीज्यूमा चाहिँ यता जिरोदेखि लगेर कार्य सम्पादनको आधारमा प्रमोसन गर्ने, सर्भिस प्रमोसन गरिसकेपछि यो लिखित परीक्षामा बढुवाका निम्ति जाने सिस्टमले पनि हाम्रो ब्युरोक्रेसी चाहिँ एकदमै त्यसमा एकदम पुरै आलेखेको छ, एकदमै त्यसमा एकदम अस उसमा छ। समितिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामाथिको छलफल टुङ्गिआएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। स्थानीय तहले एक रुपैयाँ पनि विकास खर्च गर्न नसकेको महालेखा नियन्त्रकको कार्यालयले तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चालु खर्च 31% गरेको छ, तर विकास खर्च भने शून्य छ। आवश्यक कर्मचारी नहुँदा र कानुन अभावमा स्थानीय तहले बजेट खर्च गर्न चुकेको जानकारहरूले औँड्याएका छन्। एक रिपोर्ट। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार केन्द्रबाट प्रदेश र स्थानीय तहमा 4 अनुदान शीर्षकबाट बजेट जान्छ, जसमध्ये महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिसम्म समानीकरण अनुदान 40.39 अर्ब रुपैयाँ स्थानीय तहमा हस्तान्तरण भएको छ भने सशर्त अनुदान 46.31 अर्ब रुपैयाँ मात्र केन्द्रबाट गएको छ। नियमअनुसार समानीकरण अनुदान शीर्षकबाट प्रशासनिक कार्य सञ्चालन तथा कर्मचारीको तलब भत्तामा खर्च गर्नुपर्छ भने सशर्त अनुदान विषयत्व रूपमा खास क्षेत्रमा खास शर्तका आधारमा विकास निर्माण क्षेत्रमा जान्छ। तर स्थानीय तहले पहिलो चौमासिकको चालुतर्फ 31% अर्थात् 41 अर्ब रुपैयाँ खर्च गरेको छ। पुँजीगततर्फ 1 रुपैयाँ पनि खर्च गरेको महालेखाको तथ्याङ्कमा उल्लेख छैन। रियल टाइम बेसमा चाहिँ डाटाहरू अपग्रेड भइराखेको हुन्छ, अपडेट भइराखेको हुन्छ। त्यही अपडेट डाटालाई हामीले दैनिक रूपमा वेबसाइटमा पनि हाल्छौँ र यी विभिन्न ठाउँमा दिनुपर्ने वित्तीय प्रतिवेदनहरू सम्बन्धित निकायमा पनि दिन्छौँ। त्यसैको आधारमा अहिले हामीले जे कुरा गरेछौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा स्वीकृत गरेको बजेटभन्दा बाहिरी शीर्षकमा खर्च लेख्ने गरेको र विकास खर्चका लागि विनियोजित बजेट चालु खर्चमा रकमान्तर गरेको ठहर गरेको छ। स्थानीय सरकार ऐन 2074 विपरीत स्थानीय तह कोषबाट आफू निकटका व्यक्ति वा संस्थालाई ठूलो रकम सहायता दिएको समेत आयोग सुझाव प्रतिवेदनमा उल्लेख छ। विकास निर्माणका आयोजनामा स्थानीय तहका कर्मचारी र उपभोक्ता समिति बीच मिलेमत्तो गरी कामै नगरी हिसाब फर्चोट गरेको भन्दै कानून र वित्तीय अनुशासन कायम गर्न 61 बुँदे सुझाव पत्र सहित स्थानीय तहलाई निर्देशन दिएको छ। जनप्रतिनिधि सुविधाभोगी हुने तर कानून अनुसार विकास निर्माणमा कामै नगरेकाले विकास खर्च हुनै नसकेको जानकारहरूले औँल्याएका छन्। खर्च गर्ने क्षमताको लागि जनशक्ति चाहिन्छ, उनीहरूसित जनशक्ति एउटा छँदै छैन, अर्को भएको जनशक्तिमा स्थायित्व छैन। अर्को चाहिँ यो उपभोक्ता समिति भनेर जुन नेपालमा आयो अवधारणा, उपभोक्ता समितिको अवधारणा चाहिँ राम्रो हो, तर चाहिँ त्यसको व्यवहार राम्रो होइन अहिले, किनभने अहिले असली उपभोक्तै छैन मान्छे गाउँमा। विनियोजित बजेटको 5 साउन, कार्तिक 2, माघ 2 र 2 वैशाख गरी 4 किस्तामा प्रदेश तथा स्थानीय तहको खातामा अनुदान जाने गर्छ। त्यसो त केन्द्र सरकारले पनि हालसम्म करिब 7% मात्र विकास खर्च गर्न सकेको छ। तिनै सरकारले बजेट खर्च गर्न नसक्दा विकासका लागि भनी छुट्याइएको पैसा सरकारी ढुकुटीमा थन्किएको छ। क्यामेरामा एमके श्रेष्ठ र माधव प्रसाद घिमरेको साथमा पवन तामाङको रिपोर्ट। भोजपुरको जिल्ला अस्पतालमा चिकित्सक नहुँदा प्रसूति सेवा बन्द भएको छ। चिकित्सकहरूले एकपछि अर्को गर्दै सरुवा लिएर हिँडेपछि अस्पतालको शल्यक्रियाबाट गरिने प्रसूति सेवा बन्द भएको हो। एक रिपोर्ट। भोजपुर जिल्ला अस्पतालमा कर्मचारी अभाव भएको छ। भएका कर्मचारीले सरुवा लिएर गएपछि अस्पतालको प्रसूति सेवा बन्द भएको हो। ग्रामीण महिलाहरूले परम्परागत प्रसूति विधिबाट घरैमा सुत्केरी गराउँदा ज्यानको जोखिम बढ्ने गरेको छ। 2067 सालमा चन्दा सङ्कलनबाट निर्माण गरिएको प्रसूति भवनमा 2074 साल फागुनमा पहिलो पटक शल्यक्रिया मार्फत प्रसूति गरिएको थियो, तर गत साउन महिनादेखि चिकित्सक अभावमा प्रसूति सेवा बन्द भएको स्थानीयले बताएका छन्। यो चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ होइन, अब यहाँ जस्तै अब दुई जुको महिलाहरूलाई अब यसरी
बाहिर धरन अथवा काठमाडौँतिर लानलाई एकदमै अप्ठ्यारो छ। अहिले प्रदेश नम्बर एक अन्तर्गत सामाजिक विकास मन्त्रालय, निर्देशनालय, जिल्ला समन्वय समिति र 9 स्थानीय तहलाई प्रसुति सेवा अवरुद्ध भएको जानकारी दिएको छ। अस्पतालमा प्रसुति सेवा पुनः सञ्चालनमा ल्याउने व्यवस्था गर्नका लागि आवश्यक पहल भइरहेको अस्पतालले जनाएको छ। सुरुमा ओटी हाम्रो कम्तीमा पनि नर्मल डेलिभरीदेखि लिएर ओटीहरू गरेर जम्मा 35-40 महिलाहरूले जस प्रसुति सेवा पाउनुहुन्थ्यो। तर अब ओटी बन्द भइसकेपछि चाहिँ अब यो त्यसपछि चाहिँ जम्मा 500 मात्रै नर्मल डेलिभरी यहाँ हुन सकेको छ। अरू सबै बिरामीहरू चाहिँ रिफर भएर धरानतिर जानुपर्ने या त विराटनगर जानुपर्ने अवस्था छ। अस्पतालमा स्थायी र करारमा गरेर 8 चिकित्सक कार्यरत थिए, तर ती चिकित्सक पनि कर्मचारी समायोजनपछि सरुवा भएका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट दीपा नेउपानेको रिपोर्ट। अब बिजनेस न्यूज। आइतबारको तुलनामा सोमबारको नेप्से परिसूचकमा उत्साहजनक वृद्धि भएको छ। परिसूचकसँगै कारोबार रकममा पनि उच्च सुधार भएको छ। पछिल्लो समय सेयर कारोबार 15-35 करोडमा सीमित भइरहेको थियो। सोमबार बजारमा 46.42 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा 173 कम्पनीको 14.59 करोड कित्ता सेयर किनबेच भएको छ। सोमबार कारोबारमा आएका दुई समूह बाहेक बाँकी समूहको सेयर बढेको छ। सबैभन्दा बढी निर्जीवन बिमा समूह 156 अङ्कले उकालो लागेको छ। त्यसै गरी जीवन बिमा समूह 60, माइक्रो फाइनान्स समूह 50, विकास ब्याङ्क समूह 28, उत्पादनमूलक समूह 29, होटल 13, हाइड्रो पावर 16, ट्रेडिङ 16 र ब्याङ्किङ समूह 7 अङ्कले बढेका छन्। अन्य र म्युचुअल फन्ड समूह सामान्य अङ्कले ओह्रालो लागेका छन्। बजारमा 8 कम्पनीको करोडौँको सेयर कारोबार भएको छ। नेपाल ब्याङ्कको सबैभन्दा बढी सेयर कारोबार भएको छ। ब्याङ्कको 2.30 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। एनएमबी ब्याङ्कको 1.92 करोड, डिप्रोक्स लघुवित्तको 1.72 करोड, स्वालम्बन लघुवित्त वित्तीय संस्थाको 1.67 करोड, हिमालयन डिस्टिलरीको 1.23 करोड, प्रभु ब्याङ्कको 1.18 करोड, नेपाल लाइफ इन्सुरेन्सको 1.17 करोड र बुटवल पावर कम्पनीको 1.15 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। अब डिस्ट्रिक्ट न्युज। रोल्पामा सोमबार दिउँसो बस पल्टदा 8 यात्रु घाइते भएका छन्। रुकुमबाट दाङको घोराहीतर्फ जाँदै गरेको RA-1X01 नम्बरको यात्रुवाहक बस रोल्पाको रुन्टीगढी गाउँपालिकाको नयाँ गाउँ भन्ने ठाउँमा दुर्घटना भएको हो। घाइतेहरूलाई थप उपचारका लागि दाङको घोराही पठाइएको प्रहरीले बताएको छ। निर्माणको जिम्मा लिएका ठेकेदारको चरम लापरवाही र गैर जिम्मेवारीका कारण बेनी अस्पतालको भवन अल्पत्र परेको छ। निर्माण सम्झौता अनुसार तोकिएको समयमै काम भएको भए उद्घाटनको तयारीमा हुने 3 तल्ले 50 शैयाको अस्पताल भवन अन्डरग्राउन्ड ढलान गरेपछि अल्पत्र छाडिएको हो। भवन निर्माणको जिम्मा लिएको निर्माण व्यवसायी कामै छोडेर भागेपछि भवनको काम अल्पत्र परेको अस्पताल विकास समितिका अध्यक्ष बेलबहादुर कटवालले जानकारी दिनुभयो। म्याग्दीको बेनी नगरपालिका 4 तातोपानी कुण्डमा नुहाउन आउनेको संख्यामा वृद्धि हुन थालेको छ। विभिन्न रोगले ग्रस्त भएपछि अस्पताल जाँदा पनि निको नभएका रोग यहाँ पुगेपछि निको हुने गरेको बिरामीहरू बताउने गर्दछन्। दैनिक 200 नुहाउने अर्थात् प्राकृतिक रूपमा उपचार गराउने गर्छन्। कुण्डमा ग्यास्ट्रिक, बाथ रोग, ढाड दुख्ने, छाला सुन्निएको, बज्रिएको, मर्किएको, पेट दुख्ने, खाना रुचि नहुने लगायतका स्वास्थ्य समस्या भएका बिरामीको चाप धेरै हुने गरेको देखिन्छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। तेह्रौँ दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला फुटबलमा नेपालले रजतमा चित्त बुझाएको छ। स्वर्ण पदकका लागि भएको खेलमा नेपाल भारतसँग 2-0 पराजित भएसँगै रजतमा चित्त बुझाएको हो। पोखरामा सम्पन्न फाइनल खेलमा भारतले 17 मिनटमा एनजी बालादेवीको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 अग्रता बनाउने भारतले दोस्रो हाफको 55 मिनटमा दोस्रो गोल गरेको थियो। नेपालले हालसम्म भारतलाई कुनै पनि खेलमा पराजित गर्न सकेको छैन। यसअघि भएका खेलमा नेपालले हिरो गोल्ड कपमा भारतलाई पराजित गरे यता हरेक पटक नेपाल निरीह रहँदै आएको छ।
यता फाइनलमा पराजित भएपछि नैतिकताका आधारमा नेपाली टोलीका मुख्य प्रशिक्षक हरि खड्काले राजीनामा दिएका छन्। यस्तै राष्ट्रिय महिला फुटबल टिमकी कप्तान निरु थापा र मनमाया लिम्बुले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 13 दक्षिण एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपालले काँस्य पदक जितेको छ। आज बिहान भएको खेलमा मालदिप्सलाई 5 विकेटले पराजित गरी नेपालले काँस्य पदक जितेको हो। मालदिप्सले दिएको 95 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नेपालले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। ब्याटिङमा उत्रिएको मालदिप्सले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनाएको थियो। पहिले ब्याटिङ गरेको मालदिप्सले नेपालका बलर सामु सङ्घर्ष गर्दै सम्मानजनक स्कोर बनाएका थिए। अब इन्टरनेशनल न्युज। शुक्रबार अमेरिकाको फ्लोरिडास्थित नौसैनिक शिविरमा भएको हिंस्रक घटनालाई आतंकवादी आक्रमणका रूपमा हेरिएको संघीय जाँच ब्युरो एफबीआईले जनाएको छ। फ्लोरिडाको पेन्सकोला क्षेत्रमा प्रशिक्षण लिइरहेका एक साउदी सैनिकले आफू मारिनु अघि 3 नौसैनिकहरूको हत्या गरेको बताइएको छ। विशेष अनुसन्धानकर्ता राचेल रोजासले आक्रमण एक्लै वा संगठित कुन रूपमा भएको भन्ने एफबीआईले बुझिरहेको बताएकी छन्। उनले अन्य साउदी प्रशिक्षार्थीसँग सोधपुछ गरिए पनि कसैलाई पक्राउ नगरिएको बताएकी छन्। घटनापछि सबै साउदी प्रशिक्षार्थीलाई शिविरमा भेला पारिएको र उनीहरूले अनुसन्धानकर्ताहरूलाई सघाएको बताइएको छ। आक्रमणमा ज्यान गुमाउने नौसैनिकहरू 19 देखि 23 वर्ष उमेरका छन्। न्युजिल्यान्डमा भएको एउटा ज्वालामुखी विस्फोटमा परि 5 जनाको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। ज्वालामुखी फुट्दा कम्तीमा 100 मानिस फसेको आशंका गरिएको छ। ज्वालामुखी व्हाइट आइसल्यान्डमा विस्फोट भएको हो। अन्य केही सम्पर्कविहीन भएको र घाइते मध्ये केही गम्भीर अवस्थामा रहेको उद्धार कर्मीहरूले जनाएका छन्। न्युजिल्यान्डको क्रुज एसोसिएसनका अनुसार ज्वालामुखी विस्फोटका कारण एउटा पर्यटक बोकेको डुङ्गा पनि प्रभावित भएको छ। उद्धारका लागि नजिकैको होकाताने नगरमा उद्धार कर्मी परिचालन गरिएको छ। सन् 2001 यता सो स्थानमा भएको यो पहिलो ज्वालामुखी विस्फोट हो। अब फटाफट न्यूज। मिडियामाथि खनिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, प्रधानमन्त्रीको स्वास्थ्यबारे अतिरञ्जना पैलाएको आरोप। नेकपा नेता माधव नेपाल विशेष दूत बनेर भारत जाने विषय धेरै हल्ला भएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई, स्थायी समिति बैठक बोलाउने सचिवालयको निर्णय। फौजदारी र देवानी संहितामा आवश्यक संशोधन गर्न कानून न्याय तथा मानवाधिकार समितिले दिए सरकारलाई सुझाव। राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचनका लागि आयोगले थाल्यो तयारी, 19 सदस्यको म्याद सकिँदै। 4 वर्षभित्रमा काठमाडौँ निजगढ फास्ट ट्र्याकको काम पूरा हुने नेपाली सेनाको दावी। कोलहापुर आज पनि तनावग्रस्त, आक्रोशित युवाहरू निषेधित क्षेत्रमा हिँड्न थालेपछि स्थिति अनियन्त्रित। गुल्मीमा 3 आमा छोरीको हत्या, अभियुक्त कारागार चलान, पूर्वपक्षका लागि थुनामा पठाइयो। लुम्बिनी प्रादेशिक अस्पतालमा डाक्टरका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्त बसे धर्ना, डाक्टरले लापरवाही गरेको आरोप। कैलालीमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा 20 वर्षीय टेक बिकअप पक्राउ। इलामको होमस्टेमा आग लागि हुँदा 26 लाख बढेको क्षति, 5 लाख नगद, 4 तोला सुनसहित खाद्य सामग्री जलेर नष्ट। अमेरिकन पेस्टोल सहित महोत्तरीबाट 1 युवक पक्राउ, अटोमेटिक पेस्टोलको म्यागजिन तथा गोली 4 राउन्ड बरामद। दमकमा अगुवा कृषकलाई नगरपालिकाले वितरण गर्यो कृषि सामग्री तथा मेसिनरी औजार। भरतपुर विमानस्थल बुधबारबाट सञ्चालनमा आउने, रनवे मार्किङको काम मङ्गलबारसम्ममा सकिने। साताको दोस्रो दिन आज सेयर बजारमा नेप्से बढ्यो, परिसूचक 13.51 अङ्कले बढेर 1148.5
8-9 अङ्कमा पुग्यो। स्वर्ण जित्ने नेपाली महिला फुटबल टोलीको लक्ष्य अधुरो, रजतमा सेमेन। भारतसँगको हारपछि प्रशिक्षक हरि खड्काले दिए राजीनामा, नैतिकताका आधारमा राजीनामा दिएको भनाए। साग विजेतालाई प्रदेश 3 सरकारले नगदसहित सम्मानित गर्ने, स्वर्ण पदक विजेतालाई जनही 1,00,000 दिने। 21 वर्षीय अमेरिकन ऱ्यापर जारद एन्थोनी हिगिन्सको हृदयघातका कारण निधन। 34 वर्षीय सन्ना मरिन भइन् फिनल्यान्डकी नयाँ प्रधानमन्त्री, विश्वकै कम उमेरको बहालवाला प्रधानमन्त्री हुने। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया 1 किलो तरकारीको मूल्य कति पर्ला? 200, 500 वा 1,000? तर सुन्दा पनि अचम्म लाग्छ। होप सोर्स नामक तरकारीको मूल्य प्रति किलो करिब 1,30,000 रुपियाँ पर्छ। यो हेर्नुहोस्, विश्वमा सबैभन्दा महँगो तरकारी हो होप सोर्स। यो तरकारीको मूल्य 1,000 युरो अर्थात् झन्डै 1,30,000 नेपाली रुपियाँ प्रति केजी पर्छ। यसलाई अचार बनाएर खान सकिन्छ भने यसको फुल पनि निकै स्वादिलो हुन्छ। यो तरकारीको सबैभन्दा बढी माग बेलायतमा रहेको छ। 12 महिना उमार्न सकिने यो तरकारी विशेष गरी जङ्गलमा वसन्त ऋतुको समयमा लगाइन्छ। निकै चाँडो बढ्ने यो तरकारीको रङ बैजनी हुन्छ र बढ्दै गएपछि हरियो रङको भएसँगै यो तरकारी खानका लागि योग्य हुन्छ। ब्रिटेन, जर्मन लगायत धेरै युरोपियन देशहरूमा यसको खेती गरिन्छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सा खेलकुदमा नेपालको स्वर्ण संख्या 49 पुग्यो। गौरीकाको 4 स्वर्ण, बक्सिङ पुरुषतर्फ भूपेन्द्र थापा र महिलातर्फ मिनु गुरुङले दिलाए स्वर्ण। सा खेलकुदका लागि काठमाडौँ उपत्यका 4 स्थानमा मेडिकल सेन्टर, 1 करोड बढी रकम खर्च। खेलाडी भन्छन् उपचारको सहज सुविधा पाइएन भन्ने मलाई थियो। त्यसपछि उता गएपछि मलाई थाहा नै भएन कहाँनिर डले भनेर। राष्ट्रिय सभाको निर्वाचन माघ 9 गते गर्न निर्वाचन आयोगको सरकारलाई प्रस्ताव। फागुन 20 गते 1/3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदै निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको निम्ति गर्ने सबै प्रक्रियाहरूमा। भोजपुर जिल्ला अस्पतालमा प्रसूति सेवा बन्द, चिकित्सक सहित कर्मचारी अभाव भएपछि सेवा सञ्चालन हुन नसकेको स्थानीयको गुनासो। महिलाहरूलाई अब यसरी बाहिर धरन अथवा काठमाडौँतिर लानलाई। र साग महिला फुटबलमा नेपाल रजतमा सीमित, हारपछि मुख्य प्रशिक्षक हरि खड्काद्वारा राजीनामा, कप्तान निरु थापा र मनमायाद्वारा सन्यास घोषणा। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।